सिसी क्यामेरा फुटेज संकलन गर्न प्रहरीले सुरु गरेको छ। गत भदौ 5 गते सन्दीप लामिछाने सिनामंगल स्थित एक होटलमा लगेर ती किशोरीमाथि पटक पटक बलात्कार गरेको जाहेरी प्रहरीमा मंगलबार परेको थियो। जाहिर दर्ता गरी किशोरीको स्वास्थ्य परीक्षण तथा घटनाबारे थप अनुसन्धान गर्ने काम प्रहरीले अघि बढाएको छ। ती किशोरीसँग लामिछाने गत भदौ 5 गते भक्तपुर घुम्न गएका थिए। सोही रात आफूमाथि लामिछानेले बलात्कार गरेको जाहेरीमा किशोरीले उल्लेख गरेकी छिन्। सन्दीप र ती किशोरी गत भदौ 1 गते पनि नगरकोट घुम्न गएको खुलेको छ। सिनामंगल स्थित होटलमा सन्दीप र ती किशोरी गएको सिसी क्यामेरा फुटेजमा देखिएको छ। एक प्रहरी अधिकृतले भने नगरकोटमा पनि सन्दीप र ती बालिका गएको होटलको सिसी क्यामेरा फुटेज संकलन गर्न प्रहरीले पठाएको छ। सन्दीप विरुद्ध जाहेरी दिने किशोरीको घर नुवाकोट हो। उनी काठमाडौँको बाग बजारको एक कलेजमा अध्ययनरत छिन्। सन्दीप र ती किशोरीबीच एक महिना अघि मात्र चिनजान भएको थियो। नेपाल प्रहरीका एक उच्च अधिकारीको अनुसार सन्दीपकै केटी साथीले ती किशोरी र सन्दीपको चिनजान गराइदिएका थिइन्।